नमस्कार साथीहरू, म यो विशेष लाइभमा बिहानै आएको छु एउटा भिडियो सन्देश जारी गर्नको निम्ति। यो छोटो फेसबुक लाइभमा आएको छु। यहाँहरू कुन हालतमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, देश दुखिरहेको छ, समग्रमा हाम्रो मातृभूमि लुटिएको पीडामा हामी छटपटाइरहेका छौँ, आन्दोलित भएका छौँ, उद्वेलित भएका छौँ, बेचैन भएका छौँ, दिनको भोक न रातको निन्द्रा भएर निद हराम भएको छ हाम्रो। र कालापानी लिपुले लिम्पियाधुराको जुन भूगोल लुटिएको छ, सीमा मिचिएको छ, त्यसको विरुद्ध खबरदारी गर्नको निम्ति भारतले भर्खरै नेपाली भूमिमा जुन ढङ्गको सडक बनाएको छ, 80 किलोमिटर सडक बनाएको छ लिम्पियाधुरादेखि यता मान सरोवर जाने गरी जसरी त्यो सडकको निर्माण गरिएको छ, त्यो अत्यन्तै दुष्ट कार्य हो। नेपालको सार्वभौम अखण्ड भूगोलभित्र उसले जुन ढङ्गले सडक बनाएको छ त्यसको एक्सट्रिमली निन्दा भर्सना गर्दै त्यसको वास्तवमै त्यो गलत कार्य हो। नेपाली लुटिएको जमिन फिर्ता चाहिन्छ। कालापानी लिपुलेख हाम्रै हो, भारतीय विस्तारवाद मुर्दाबाद, लुटिएको भूमि फिर्ता चाहिन्छ भन्दै हामी भारतीय शासक वर्गलाई खबरदारी गर्नको निम्ति अहिले अब केही क्षणपछि 11 बजे ठ्याक्कै हामी लैनचौर पुग्दैछौँ। भारतीय दूतावास अगाडि आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। तपाईँहरूको साथ सहयोग जरुरी छ र भारतीय शासक वर्गको कानसम्म नेपालीहरूको देशभक्त नेपालीको म्यासेज पुर्याउनको निम्ति यो देशभक्त समाजवादी सरकारलाई पनि अलिकति आफ्नो काम अगाडि बढाउने हौसला बुलन्द गराइदिनको निम्ति, होस्टेमा हैँसे गर्नको निम्ति तपाईँ हामी सबै देशलाई सर्वोपरि ठानेर देशभन्दा ठुलो केही पनि छैन भन्ने भावनाका साथ यो राष्ट्रभूमिप्रति, यो मातृभूमिप्रति हाम्रो समर्पण अभिव्यक्त गर्नको निम्ति, आमाको 10 धारा दुधको ऋण तिर्नको निम्ति हामी कटिबद्ध भएर, प्रतिबद्ध भएर हातमा हात काँधमा काँध मिलाएर नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई रक्षा गर्नको निम्ति र त्यति मात्रै होइन, 71 ठाउँमा मिचिएको 70,000 हेक्टर जमिन पनि हामीले फिर्ता लिनु छ। 1816 को सुगौली सन्धि पछिको नक्सा सग्लो चाहिन्छ हामीलाई। एकीकृत अखण्ड नेपालको पक्षमा हामी छौँ र त्यो लुटिएको जमिन पनि फिर्ता लिनको निम्ति हामी प्रतिबद्ध छौँ। भारतले धेरै चोरीफुरी गर्यो, धेरै लप्पन छप्पन गर्यो, आँखा चम्काइरह्यो, हात लम्काइरह्यो, नेपालमाथि गिद्ध दृष्टि गाडिरह्यो, हस्तक्षेप गरिराख्यो भने हामी सन् 1950 को त्यो सन्धिलाई पल्टाएर त्यसको प्रोटोकल 8 मा टेकेर अन्तर्राष्ट्रिय अदालत जानेछौँ। हाम्रो ऐतिहासिक दस्तावेज र नक्साको आधारमा सुगौली सन्धि अगाडि जुन भूभागमा हामी फैलिएका थियौँ, विशाल नेपाल, ग्रेटर नेपालको भूभागमा पूर्वमा टिस्टा, पश्चिममा काँगडा, सिक्किम, दार्जिलिङ पनि हाम्रै भूभाग थियो, नैनीताल पनि हाम्रै भूभाग थियो, त्यो सम्पूर्ण लिने गरी हामी अन्तर्राष्ट्रिय पहल गर्न सक्छौँ। हो, त्यो त्यतिखेरको अन्तिम विकल्प हो। अहिलेलाई हामी कूटनीतिक हिसाबले द्विपक्षीय वार्ताबाट समस्याको समाधान खोज्नुपर्छ भन्ने पक्षमा छौँ। हामी आन्दोलित हुन्छौँ, गाउँ गाउँ बस्ती बस्तीबाट राष्ट्र जोगाउनको निम्ति, लुटिएको भूमि फिर्ता गर्नको निम्ति, विस्तारवादलाई खबरदारी गर्नको निम्ति हामीले त्यो हस्तक्षेप विरुद्ध जागरण अभियान पनि पैदा गर्छौँ। राजनीतिक, कूटनीतिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले एउटा रेनेसा पैदा गरेर, जागरण पैदा गरेर देशभक्तहरूले एउटा महान अभिभारा जो राष्ट्रको निम्ति हामीले पुरा गर्नु छ, त्यसलाई पुरा गर्नको निम्ति हामी कुनै कसर बाँकी राख्नेवाला छैनौँ। मैले तपाईँलाई फेरि पनि भनौँ कि आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङदेखि माओ सेतुङसम्म, अथवा हेनरी किसिन्जरदेखि डिप्लोमेटकै कुरा गर्दाखेरि चाओ एन लाईसम्म, हाम्रो देशकै पृथ्वीनारायण शाहदेखि जननेता कमरेड मदन भण्डारी, पुष्पलाल, बिपी, इभन बिपीको राष्ट्रियतामाथि अलिकति प्रश्न उठाउने ठाउँ पनि छ। प्रजातन्त्रप्रति उहाँको निष्ठालाई सल्युट गर्नुपर्छ। हामी सम्पूर्ण अग्रजहरूको जुन ढङ्गको एउटा सपना थियो, सभ्य, शान्त, सुन्दर, विशाल नेपाल भन्छु म। त्यो विशाल नेपाल भनेको नेपाल भौगोलिक हिसाबले अहिले पनि संसारको 45औं ठुलो देश हो। जनसङ्ख्याको हिसाबले पनि हामी सानो छैनौँ। त्यसकारण हामीले यो लघुतावास, हिंताबोधलाई त्याग्नुपर्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, नेपाल जिन्दाबाद। र हामी फर्स्ट अफ अल सबैभन्दा पहिला कूटनीतिक च्यानलबाट प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर, फरेन मिनिस्टर टु फरेन मिनिस्टर कुराकानी गरेर कूटनीतिक च्यानलबाट हामी यो समस्याको समाधान खोज्छौँ। त्यतिले पनि पुगेन, बाइल्याटरल नेगोसिएसनले पनि कुनै लछारपाटो लाएन भने हामी नेपालको ऐतिहासिक दस्तावेज, नक्सा
हाम्रो अभिलेखहरूको आधारमा ब्रिटिस लाइब्रेरीमा हाम्रो नक्सा छ, सुगौली सन्धिभन्दा अगाडिको पनि पछाडिको पनि। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा छ, हामीसँग छ, त्यसको डिजिटल प्रिन्ट छ। त्यसकारण भिडियो कन्फरेन्स मार्फत राजनाथ सिंहले जुन ढङ्गले अब नेपाली भूमिमाथि सडक बनाइएको र त्यसलाई उद्घाटन गरिएको कुरा छ, त्यसलाई हामी आउटराइट रिजेक्ट गर्न चाहन्छौँ, त्यसलाई खारेज गर्न चाहन्छौँ। नेपालको सार्वभौमसत्ता, अखण्डता, भूगोलको स्वतन्त्रतालाई उनीहरूले सम्मान गरून् भन्ने पनि हामी चाहन्छौँ। हामी नेपाली देशभक्त छौँ, वीर छौँ, बहादुर छौँ। हामी हाम्रो जमिनको रक्षाको निम्ति जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। आवश्यक पर्छ भने अर्को नाला पानी लड्न पनि तयार छौँ। हामी उत्तेजित कुरा गरेर, नक्कली राष्ट्रवाद प्रकट गरेर, खोक्रो राष्ट्रवादी नारा गुन्जाएर मात्रै त्यतिमा मात्रै सीमित हुनेवाला छैनौँ। हामी मिडिया पब्लिसिटीको लागि मरिहत्ते गरेर लागेका होइनौँ। हृदयदेखि, मन मस्तिष्कबाट समर्पित भएर एउटा देशभक्त योद्धा शिरमा कफन बाँधेर आफ्नो भूमिको रक्षाको निम्ति, डट्नको निम्ति पनि हामी तयार छौँ। हामी त्यस ढङ्गले अगाडि बढ्छौँ। र साथीहरू, मैले अन्तिममा तपाईँहरूलाई यति भनौँ कि यदि भारतले धेरै चोरीफिरी गर्छ भने हामीले त अब हाम्रो आवश्यकताको आधारमा भोलि सीमामा काँडेतार लगाउनु पर्ला, पर्खाल लगाउनु पर्ला। जसरी डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अमेरिकामा धेरै अपराधीहरूको घुसपैठ भयो, त्यसकारण म सीमामा पर्खाल लगाउँछु भनिरहेका छन्। यद्यपि डोनाल्ड ट्रम्पसँग हाम्रा हजारौँ वैचारिक असहमति छन्, त्यसको कुरा हामी अर्को सन्दर्भमा गरौँला। तर नेपालको भूगोल र इतिहास अत्यन्तै जोखिममा परेको छ। सर्वाधिक सङ्कटमा, अभूतपूर्व सङ्कटबाट हामी गुज्रिरहेको यो समयमा हामीले भोलि भिजा पासपोर्ट लगाउनु पर्ने, सीमा रेगुलेट गर्नुपर्ने, काँडे तार लगाउनु पर्ने, पर्खाल लगाउनु पर्ने आवश्यकता हुन सक्छ। त्यो कुरालाई हामीले महसुस गरेका छौँ, त्यसलाई इन्कार गर्दैनौँ। त्यो हाम्रो अभिभारा हो, हामीले नसके पनि अर्को पुस्ताले त्यो काम गर्ला। तर अहिलेको लागि चाहिँ हामीले लुटिएको जमिन फिर्ता पाउने कुरा सर्वोपरि हो। हामी त्यो लुटिएको जमिन 374 वर्ग किलोमिटर भूगोल जो लिपुले कालापानी लिम्पियाधुरामा लुटेर केही समय अगाडि भारतले जारी गरेको त्यो जाली जेली कपटी दुष्ट रकबी वाहियात फोस्रो जो नक्सा थियो, निकृष्ट नक्सा थियो, त्यसमा कैद गरेको थियो। त्यो नक्सा लगभग उसले पेन्डिङमा राखिसके, अब त्यसलाई कार्यान्वयन गर्दिन भन्ने आश्वासन दिँदा दिँदै अहिले जुन ढङ्गको दुष्टता गरेको छ, 2018 सालमा राजा महेन्द्रले 1 वर्षे पञ्चायती व्यवस्थालाई लामो समय टिकाउनको निम्ति नेहरूसँग जुन अपवित्र सम्झौता गरेका थिए, नेपाली भूमिमा भारतीय बुट बजार्ने मौका दिएका थिए, चेकपोस्ट सबै हटे पनि कालापानीको चेकपोस्ट हटाइएको थिएन। त्यसैको एउटा गलत प्रतिफल हामीले भोगिरहेका छौँ। ब्याज पनि मिटर ब्याजको हिसाबले हामीले त्यो ब्याज चुक्ता गरिरहेका छौँ। अब त्यो विडम्बनाको अन्त्य गर्नुपर्छ। पञ्चायती शासक काङ्ग्रेसी सरकारहरूले जुन पहल गर्न सकेका थिएनन्, जसरी कालापानीलाई समर्पण गरेका थियो, त्यो भुललाई हामीले सच्याउनु पर्ने एउटा अमूल्य अवसर पनि आएको छ। हामी त्यसतर्फ लाग्छौँ र खोक्रो राष्ट्रवादीहरूलाई हामी मुर्दाबाद पनि भन्न चाहन्छौँ। असली राष्ट्रवादीहरू भनेको जनता हुन्। नेकपाको देशभक्त समाजवादी सरकारले त्यसतर्फ पहल गर्नेछ, हामी अगाडि बढ्नेछौँ। र यही सन्देश दिँदै र 1950 को सन्धिमा टेकेर परिआउँछ भने हामीले सुगौली सन्धि अगाडिको 1816 अगाडिको भूगोललाई पनि फिर्ता लिनको निम्ति अन्तर्राष्ट्रिय पहल गर्न सक्छौँ, अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ, संयुक्त राष्ट्र जान सक्छौँ। बाइल्याटरल नेगोसिएसनले टुङ्गिएन भने ट्राइल्याटरल नेगोसिएसन नेपाल, चीन, भारतको बीचमा वार्ता गरेर पनि समस्याको समाधान खोज्न सक्छौँ। त्यसको निम्ति हामी सक्षम छौँ, हामी इमानदार छौँ, योग्य छौँ। हामीलाई अरूको 1 इन्च जमिन चाहिएन, हाम्रो पनि जमिन छोड्दैनौँ भन्ने प्रतिबद्धताका साथ म तपाईँहरूसँग बिदा हुनु अगाडि थोरै एउटा सानो कुरा पनि निवेदन गर्न चाहन्छु। पहिला त हामी यो सुगौली सन्धिले बनाइदिएको नक्साप्रति इमानदार छौँ। त्यो जुन 71 ठाउँमा 70,000 हेक्टर जमिन जो मिचिएको छ, त्यो चाहिँ हामीलाई चाहिन्छ। कुनै पनि हालतमा एट एनी रेट, एट एनी कस्ट त्यो भूभाग हामी फिर्ता लिएरै छाड्छौँ। सीमामा जुन खालको बाँधहरू बाँधिएको छ, त्यसलाई हामी खारेज गर्छौँ, खारेज गर्न चाहन्छौँ। जुन ढङ्गले अहिले असमान सन्धिहरू थोपरेर नेपालमाथि पेलपाल झलझल ठेलठाल गर्ने नीति विस्तारवादी प्रभुत्ववादी शासक वर्गले लिएको छ, त्यसलाई पनि हामी वास्तवमै खारेज गर्न चाहन्छौँ। र म यति कुरा भन्न चाहन्छु कि कतिपयले चिनिया नागरिकको उदण्डतालाई देखाएर कुनै टेलिभिजन च्यानलले राखेको एउटा ट्विटलाई आधार बनाएर भारत र चीन एकै हो, एउटै हाँडीमा राख्नुपर्छ,
एउटै हाँडीमा राखेर भुट्नुपर्छ, एउटै ढिकीमा राखेर कुट्नुपर्छ भन्ने दूषित विचार पनि सम्प्रेषण गरेका छन्। त्यस्तो होइन। हामी न चीन परस्त न भारत परस्त, न भारत विरोधी न चीन विरोधी। हामी कतै ढल्किने होइन, कोल्टिने होइन। हामीले इक्वी प्रक्सिमिटीको नीति अपनाउनु पर्छ। हामी समसामिप्यताको नीति अपनाएर अगाडि बढ्छौँ। र म हिजो पनि त्यो सन्देश प्रवाह गर्नको निम्ति फेसबुक लाइभमा आएको थिएँ, अहिले पनि आइरहेको छु। र मैले यति कुरा भनौँ कि वास्तवमै चीन नेपालको इतिहासदेखिको एउटा भेटरान मित्र शक्ति, यस मानेमा हो कि परिभाषा अनुसार तत्कालीन चिनिया लेजेन्डरी अल टाइम बेस्ट प्रधानमन्त्री क्रान्ति नायक चाओ एन लाई, जो माओ त्से-तुङको सबभन्दा विश्वासपात्र प्रधानमन्त्री मध्ये एक हुनुहुन्थ्यो, उहाँले नेपाल चीन सम्बन्धको विषयमा यसरी डेफिनेसन गर्नुभएको थियो। नेपाल र चीनको सम्बन्ध भनेको मह जस्तो गुलियो, हिमाल जस्तो अग्लो र सागर भन्दा गहिरो छ। हो, हामी त्यस्तो महान सम्बन्धको कडी अगाडि बढाइरहेका छौँ। युद्धभन्दा चर्को नाकाबन्दी जतिखेर भारतले थोपरिरहेको थियो, नेपाल र भारतको नामै नलिकन भारतलाई व्यङ्ग्यपूर्वक चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जसले केही समय अगाडि नेपालको भ्रमण गरिसक्नु भएको थियो, उहाँले भन्नुभएको थियो नेपाल र चीन बीचको सम्बन्ध भनेको मह चाहिँ गुलियो, हिमाल चाहिँ अग्लो र सागर चाहिँ गहिरो त छँदैछ, त्यसबाहेक ओठ र दाँत जस्तै सम्बन्ध, अन्योन्यासित सम्बन्ध छ भन्नुभएको थियो। त्यसै गरी उहाँले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाललाई लक्षित गर्दै त्यतिखेर भन्नुभएको थियो, देश सानो होस् वा ठुलो, सार्वभौम सत्ता बराबर हुन्छ भन्नुभएको थियो। हो, केही चिनिया नागरिकको उदण्डतालाई हामी निन्दा गर्न चाहन्छौँ, भर्सना गर्न चाहन्छौँ। र माउन्ट एभरेस्ट अर्थात् सगरमाथा जसलाई चमोलोङमा पनि भनिन्छ तिब्बती भाषामा, त्यो चाहिँ चीनको हो भनेर झुटो दाबी गर्ने एउटा सरकार निकट भनिन्छ। अब त्यहाँ अराजक मिडियाहरू त छैन, कुनै न कुनै रूपमा चिनिया मिडियाहरू सरकार निकट नै मानिएलान्। CGTN भन्ने एउटा टेलिभिजन च्यानलले एउटा ट्विट गरेको रहेछ, इन पिक्चर्स, ठ्याक्कै सगरमाथाको चित्र देखाएर त्यहाँ उसले के भनेको रहेछ भने, इन पिक्चर्स एन एक्स्ट्राअर्डिनरी सन हेलो वाज स्पॉटेड फ्राइडे इन द स्काइज ओभर माउन्टेन चमोलङमा, अल्सो नोन एज माउन्ट एभरेस्ट, द वर्ल्ड्स हाइएस्ट पिक लोकेटेड इन चाइनिज टिबेट अटोनोमस रिजन। यसरी उसले एउटा घटिया ट्विट गरेको रहेछ। त्यसलाई हामी खारेज गर्न चाहन्छौँ। मैले पाएको सूचना अनुसार चिनिया विदेश मन्त्रालयको त्यसतर्फ ध्यानाकर्षण भएको छ र त्यसलाई हटाउने प्रक्रिया पनि सुरु भएको छ। र त्यो कुनै चिनिया आधिकारिक धारणा होइन, कुनै व्यक्ति कुनै संस्थाले केही भन्यो भन्दैमा त्यो चीनको आधिकारिक धारणा हो। भारतले जसरी केन्द्रीय सरकारकै प्रतिनिधित्व गर्दै रक्षा मन्त्री राजनाथ सिंहले त्यो सडक उद्घाटन गरेर नेपालको सार्वभौम अखण्डतामाथि छुरा दागेका छन्, त्यो चाहिँ भारतको सुनियोजित षड्यन्त्रै हो, नेपाल विरोधी खेलोमेलो हो, त्यो केन्द्रीय योजना नै हो। तर यो अभिव्यक्ति भनेको चाहिँ एउटा टेलिभिजन च्यानल, एउटा सामान्य संस्थाको अभिव्यक्ति हो। यसलाई हामी खारेज गर्छौँ र त्यो चीनको आधिकारिक धारणा होइन भनेर हामीले बुझेका छौँ। अर्को कुरा के छ भने, जस्तो भारतले नेपाललाई नेहरूकालीन नेहरू डक्ट्रिनबाट हिमालयन फ्रन्टियरको नीति अनुसार हेर्छ, सुरक्षा छातामुनि छ भनेर सोध्छ भने उसले वास्तवमा नेपालको सार्वभौम सत्ताको अपमान गरिरहेको छ भन्ने ठहर छ। हामी त्यो चाहँदैनौँ। हामी बडे मिया छोटी मियाको सम्बन्ध होइन, गुड नेबरहुडको सम्बन्ध चाहन्छौँ। हामी मित्रताको हात अगाडि बढाउँछौँ। उसले वास्तवमै पेलपाल जेलजाल ठेलठालको हेपार नीति लिन्छ, छोटे मियाको नीति अपनाउँछ, हामीलाई छोटे भाइ जस्तो हेप्छ, हामीलाई लुट्छ भने त्यो किमार्थ स्वीकार हुँदैन। सार्वभौम सत्ता बराबर हो, ठिक भन्नु हो महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले। हामी संयुक्त राष्ट्रसङ्घमा 1955मै सदस्य भइसकेका हौँ। त्यसकारण हामीसँग विश्व समुदाय छ। हामी अन्तर्राष्ट्रिय अदालत जाने हैसियत राख्छौँ, ढोका ढकढकाउँछौँ, नेपालको लुटिएको जमिन फिर्ता लिएरै छाड्छौँ। र मैले यति कुरा भने कि नेपालको इतिहास र भूगोल अहिले सर्वाधिक जोखिममा छ, त्यसलाई जोगाउने दायित्व हामी देशभक्तहरूको हो। आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ। केही समयपछि अब हामी छिट्टै यहाँबाट हिँड्दैछौँ, भारतीय दूतावास अगाडि जानेछौँ, नेपाल जिन्दाबाद भन्नेछौँ, लुटिएको भूमि फिर्ता गर भन्नेछौँ, लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रै हो भन्नेछौँ र विस्तारवाद विरुद्ध नारा घन्काएर नेपाल सरकारले जुन कूटनीतिक पहल गरेको छ त्यसलाई जिन्दाबाद भन्दै अझ हौसला बुलन्द गर्नको निम्ति हामी प्रेरित गर्नेछौँ। हस्त, धन्यवाद, नमस्कार। यो लाइभमा जोडिनुभयो सबै महानुभावहरूलाई मेरो एकमुष्ट नमस्कार छ। वसन्तमान सिंह अधिकारीज्यू पनि देखिरहेको छु, अरू साथीहरू पनि देखिरहेको छु, तपाईँहरूलाई धन्यवाद छ। आउनुहोस् साथीहरू, भेटौँ, देशको बारेमा चिन्तन गरौँ, चिन्ता गरौँ, लडौँ, हातमा हात मिलाएर हाते मालो गरेर अगाडि बढौँ। यो देशको समृद्धि र विकास तपाईँ हाम्रो साझा सपना र लक्ष्य हो। त्यो सपना र लक्ष्य प्राप्तिको निम्ति कुनै कसर बाँकी नराखौँ। धन्यवाद, नमस्कार।